त्यो हो म त रहेछ खाया मान्छन् न्यू मान्दिन हो ल त्यो पानी हुनाखेरि म खान पाउनु पर्ने होला हजुर आज त धेरै जना रोटी हाल्ने रोटी हाल्ने बिस्तारै बिस्तारै हैन नानी बाजे दम माथि छ उ लड्नु होला है बाजे चामल भयो हैन एक बोरा चामल तीन पोका नुन ल्याइदिया छु आओ अनि बाजेले त क्यार मलको बोरो भित्र कहाँ राख्दिने हो चामल र बोरो राख्छन् त यो बोरा ल्याइदिन कोले बहिनीले बहिनी ल्याइदिन हा मामा छन् ए मामा छरी आउँछिन राख्दिन रोटो बोली खान घरकै पनि ल्याएर दिनुहुन्छ अ घरकै पनि ल्याएर दिनुहुन्छ अब के गर्नु होला अब के गर्ने अब कहिल्यै भने अब गरौँला गयो अब होइन गर्नु गर्नु ल है गरिदिनु होला अब के गरौँ त हामी पुग्नु आएछ उहाँलाई पैसा दिनु आएन तपाईँले होइन अब कति दिनुपर्ने छ उहाँलाई हजुर कति दिनुपर्ने छ कति भन्छ नि अब भन्ने पाहुनाई घर गरे बाइनाइ ल्या गरे हुँसेर बेराइ यो पाहुनाई घर गरे आई बाइनाइ ल्या गरे हुँसेर बेराइ ओ सोरे ते आएर कहिले माइनाउ नालाउ माया कल साखाली लाउ माया जेर बेराइ ओ सोर ते आएर कहिले माइनाउ नालाउ माया साकोन खाली लाउ माया जेर बेराइ कहिलाई ताबाजे रावण सोले खर्यौँ जेर बेराइ कहिलाई ताबाजे रावण सोले खर्यौँ जेर बेराइ ओ मन गाबर कहिले मैना नाउ माया साकोन खाली लाउ माया जेर बेराइ ओ मन गाबर कहिले मैनौ नलाउ माया सकल खाली लाउ माया जेर बेराइ के भन्यो यो गानाले हजुर के भन्यो गानाले त्यही भन्यो हजुर पाहुना गर्छ राखे बहिनु सुत्ती आएर कहिले कहिले त भागिलाई भन्छु मनको भएर कहिले त्यही हो यहाँबाट हेर्दाखेरि उनी देखिन्छन् हजुर म हेरौँ एकछिन त यहाँ हेर्नु यता आएन हेर्नु अनि बाजे ल हामी निस्किन्छौँ त है हजुर राम्रै बस्नु होला हजुर फेरि भेटौँला है हुन्छ हुन्छ ठिक देखिन्छ तपाईँलाई त धेरैले हेरिसके 60,000-70,000 हेरिसके मान्छेले तपाईँलाई तपाईँलाई त उता अमेरिका रसिया सबै विदेशीले हेरे विदेशीले विदेशीले नेपालीले भारतीयले सबैले हेरे तपाईँलाई ठ्याङ्गै देखिने रहे क्या भन्न चाहनुहुन्छ त उनीहरूलाई जसले तपाईँको भिडियो हेरेका छन् उहाँहरूलाई के भन्न चाहनुहुन्छ त अब के गरौँ यही चाहिँ हो अनि अब साथीभाइ दिदीबहिनी यही छ मित्र त्यही भिन्न त हुन् अरू के पनि नआउने गाउँ घर त्यही सहयोग सहयोग माग्नु पर्ने छ भनेपछि भन्नुहोस् हामी यस्ता छौँ यसरी बसिरहेको छौँ भनेर यसो तपाईँ 60-70,000 हेर्छन् त्यही यसो सहयोग सहयोग गर्छन् तपाईँले भन्नुभयो भनेपछि सहयोग गर्नु पऱ्यो भने अब के गर्ने त होइन नुन चाहियो तेल चाहियो होइन खाने रोटो लैने टालो भन्दा होइन खानु पऱ्यो लैनु पऱ्यो अब के गर्ने त होइन अनि हेरेपछि हेरिदियो गरेपछि अब सरकारको दया भएपछि हेर्ने देख्ने नभएपछि अब म के गरौँ अब त्यो हो अनि अरू के भनौँ हामी होइन अनि त्यही हो
हिजो हामीले ल्याइदिया चामलले भात खानुभयो त हजुर भात पकाउनु भयो त हिजो राति भात पकाउनु भयो आफै पकाउनु भयो आफै पकाउँछु भात तिउन त पकाल्छु तिउन पनि पकाउने भात पनि पकाउने ल ठिक छ ल है राम्ररी बस्नु होला हुन्छ हामी आउँदै गर्छौँ पछि पानीको लागि के हुन्छ हुन्छ हामी गरौँला है हुन्छ अलि पछाडि आउँछौँ है त्यो एक दुई हप्ता पछाडि है हाम्रो काम गरेर जानु लाग्छ एउटा चुट्किला भनिदिनु अब लास्ट ल एउटा चुट्किला चुट्किला भनौँ ल्याइदिनु भयो वर्ष तिन भइदियो धेरै वर्ष भयो के हुनुहुन्छ उहाँको लागि दाउरा तपाईँले ल्याइदिनुहुन्थ्यो सानैदेखि ल्याइदिनुहुन्थ्यो जान्छ बर्खा पानीले कुहिजान्छ कुहिन्छ त्यो त्यो के भन्नु बाजे त्यो हिमालय आयो र कता घर पुग्थेन भन्नुहान कता गयो पानी भइयो भन्नुहान हिमालय भनेको हिमालय आइजी बालक पढ्यो त्यही बाबु ए उहाँ उता इन्डियाबाट आउनु भएको छैन भन्ने कुरा भयो इन्डियाबाट अझ घर पुग्दैन पाँच दिन भइयो छ दिन त्यो किन भयो अहिले कता गयो त्यो मन्डा नेपालगञ्ज त्यही त अब उता इन्डियामा पनि समस्या होला उहाँको सबैलाई समस्या हुन्छ आलो यो सिस्नो जस्तो हुन्छ त्यही आलो यो त्यही हो भाँगाको कडा हुन्छ कि अल्लोको आलो आलोको राम्रो
अरुले त गरे नै नभए कुरा गर्दिन अरू गरिहाल्ने अनि